और संस्थाबाट पनि कहीँ छैन, त्यही पुरानो संस्थाहरूले बनाइदिएको यो 10वटा घैँटा हो। हेर्नुहोस्, अब सुरक्षा गरेर त सबैलाई मन लाग्थ्यो, संरचना बनाउन सबैलाई मन लाग्छ, गर्नु चाहिँ के हेर्नुहोस् तपाईँको राज्यको निकायमा परेको छैन, अझ हाम्रो पावरले भेटेको छैन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीलाई चाहिँ हाम्रो नेता नभएर हो कि हाम्रो आफ्नो मान्छे नभएर हो कि हाम्रो टिम 2081 को शिवरात्रिका दिन कपिलवस्तुको शिवगढीमा पुग्ने र त्यहाँको प्राकृतिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको विषयमा जानकारी लिएर सबैलाई जानकारी गराउने उद्देश्यले शिवगढीको यात्रामा लाग्यौं। शिवगढी कपिलवस्तु शिवराज नगरपालिकामा पर्ने सबैभन्दा अग्लो चुचुरोमा रहेको पवित्र धार्मिक स्थल हो। यहाँको यात्राको लागि शिवपुर, भालुबाङ खण्डमा पर्ने शिवराज नगरपालिकाको धान खोलाबाट पैदल मार्ग पश्चिम दक्षिणतिर लाग्नुपर्छ। अरू दिन सुनसान रहने यो बाटो शिवरात्रिको दिन अलिक घुइँचो थियो। करिब आधा घण्टा अलिअलि समथर उकालो बाटोपछि केही ओह्रालो अनि सानो खोल्सा तरेर ठाडै उकालो चढ्नुपर्छ। माथि एउटा पानीको धारा भए पनि यात्रामा पानी प्यास, बाटो गोरेटो मात्रै भए पनि शिवगढीको दर्शन गर्ने तथा दर्शनबाट फर्केका कसैले अप्ठ्यारो महसुस गरेको देखिँदैन। साना साना बच्चा बोकेका महिला, बालबालिका र वृद्धा सजिलैसँग उकालो ओह्रालो गरेकोमा दैवीय शक्तिको विश्वास रहेको पाइन्छ। खोलाबाट करिब 3 घण्टामा चुचुरोमा पुगिन्छ। चुचुरोमा शिवालय रहेको छ। शिवालयमा बलि नचढ्ने भए पनि शिवालयको केही तल देवीको नाममा भाकल गरी बलि चढाउने चलन छ। शिवगढी धार्मिक स्थल मात्रै नभएर भालुबाङ लगायत देउखुरी, अर्घाखाँची र कपिलवस्तुदेखि भारतसम्म देखिने प्राकृतिक दृश्य अवलोकनका लागि पनि रमाइलो ठाउँ हो। जंगलको बीचबाट उकालो पदयात्राको रमाइलो अनुभव, प्राकृतिक दृश्यावलोकनका साथै शिवगढीको ऐतिहासिक महत्त्व छुट्टै छ। नेपाल अंग्रेज युद्धको मुख्य कडी बुटवल सुइराज क्षेत्रको सुइराजगढी अर्थात् शिवगढी किल्ला अहिले पनि सुरक्षित छ। यसको पश्चिमपट्टिको डाँडामा दरबारको अवशेष अहिले पनि छ।
मा पुग्न दक्षिणी भागमा रमुवा दह हुँदै उकालो चढेर पनि पुग्न सकिन्छ। दैनिक पूजा सामान्य चले पनि शिवरात्रि मेलामा 25-30 हजार भन्दा बढी श्रद्धालु भक्तजन आउने यस स्थलमा कतैबाट सहयोग नभएकोमा शिवगढी मन्दिर विकास समितिका अध्यक्ष एवं सचिव यसरी दुःख पोख्नुहुन्छ। त्यही भएर चाहिँ मैले उहाँलाई पनि मैले भन्दा तपाईहरुले हजुरहरुको हिसाबमा वर्षभरिमा कति सङ्कलन हुन्छ होला? वर्षभरिमा हुँदैन सर, यही शिवरात्रि मात्र हो। तर पनि तपाईहरुको हिसाबमा कति छ वार्षिक कति छ तपाईहरु? अब त्यही 1.5-2 लाख रुपैयाँ हो। 1.5-2 लाख रुपैयाँ हो हैन। हामीले प्रष्ट जनतालाई राखेर अब यो पैसा पनि अब यहाँ लगभग 30-40 जना छौं समिति भनौं न, सबैको अगाडि गनेर अनि त्यसपछि अनि फेरि यहाँ गनेर फेरि गाउँमा लगेर फेरि सबैलाई राखेर गनेर अनि त्यसपछि अब त्यसैमा हो। त्यसैमा लगभग सबैको हाम्रो फेरि के भन्छ नि यो भत्ता सस्ता सोच्नु होला त्यो छैन। स्वतः हैन हामीहरुले भोलिन्टियर भएर नै गरिरहेका छौं। हामी देखिरहेको कुरा यथार्थता हो, वास्तविकता हो। तर यो संस्थाले तपाईको चाहिँ बारम्बार चाहिँ तपाईको 68 सालदेखि चाहिँ भैरवा चाहिँ तपाईको त्यहाँबाट हामीले दर्ता गर्ने बेलामा पनि हामीले त्यो सबै कुराहरु डकुमेन्टहरु बुझाएको छौं। मैले अघि नै पनि भनिसके तपाईहरुसँग अब राज्यको निकायमा नपर्नु कारण किन होला? यहाँको नेता नभएर हो कि बाजाले हाम्रो कुरा नसुनेर हो कि बाजाले उनले चाहिँ तपाईको चाहिँ उनले चाहिँ चासो नगरेर हो कि ऐतिहासिक कुराहरु चाहिँ तपाईको उनीहरुले चाहिँ खोज तलास गर्नुपर्छ, हामीले संरक्षण गर्नुपर्छ भनेर त्यो चाहिँ उनले चाहिँ त्यो मान्यता नराखे हो कि त्यसको बारेमा त हामीले त थाहा छैन। तर उठाउने ठाउँमा चाहिँ तपाईको हामीले हर प्रयास गरिरहेका छौं। निकायमा चाहिँ हामीले भनिरहेका छौं, नगरपालिकालाई पटक पटक भनेका छौं, वार्डमा भनेका छौं, जिल्लामा भनेका छौं हेर्नुस् हैन। अहिले हामी प्रदेशमा पनि भनिरहेका छौं, केन्द्रमा पनि भनेका छौं हेर्नुस्। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीलाई चाहिँ हाम्रो नेता नभएर हो कि हाम्रो आफ्नो मान्छे नभएर हो कि भन्ने पनि लाग्छ कि सर कहिले कता कता त हेर्नुस् न, कि त यो ठाउँकै मान्य मन्त्री हुनुपर्ने रहेछ, त्यो भइदिएको भयो त्यसले चाहिँ गर्थ्यो कि। कपिलवस्तुमा रहेको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल शिवगढीको विकास प्रवर्धन र प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। यहाँको विकास र प्रचार प्रसारमा ध्यान दिने हो भने कपिलवस्तुको विकासमा टेवा पुग्ने देखिन्छ। सामाजिक अभियान मिडिया प्रणालीका प्रधान सम्पादक ठाकुर प्रसाद पोखरेल, व्यवस्थापक प्रकाश विक र क्यामेरा पर्सन अभिषेक पौडेलका साथ ध्रुव प्रसाद शर्मा, शिवगढी धाम कपिलवस्तु।